पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइदिए सत्तारूढ नेकपाको सचिवालय बैठक बस्दै उपनिर्वाचनका लागि उम्मेद्वार छनौट र पार्टी एकीकरणबारे छलफल पार हुने कपिल वस्तुको सीमावर्ती बजार कृष्णनगरमा लागेको कर्फ्यू हट्यो अवस्था सामान्य रहेको स्थानीय प्रशासनको भनाई युरोपेल मुलुक नर्वेद्वारा दोहोरो नागरिकतालाई वैधानिकता प्रदान र विश्वकै सबैभन्दा पुरानो म्यारिलिबन क्रिकेट क्लब को टिम आज नेपाल आउँदै राष्ट्रिय टिमसँग टी ट्वेन्टी एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा दिवा र म अनिल समाचार अब विस्तारमा छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदैछ काठमाडौँ उपत्यका सहित तराईका अधिकांश जिल्लामा रहेका नदी तथा पोखरी किनारमा बनाइएका पूजा स्थलमा उपस्थित भएर व्रतालुले सूर्यलाई अर्घ दिने गर्दछन् छठ पर्वका लागि विराटनगर राजविराज जनकपुरधाम धाम सहित काठमाडौँ उपत्यकाको गुइेश्वरी गहना पोखरी कमल पोखरी लगायत बागमती नक्खु र विष्णुमती सहितका नदी किनारमा विशेष सजावट गरिएको छ कार्तिक शुक्ल चतुर्थी मनाइने यो पर्वमा सूर्यदेवको आराधना उपासना र पूजा गरिन्छ ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव बासमा रहँदा गुप्तवास सफल होस् भने सूर्यदेवलाई आराधना गरिएको र सोही दिनदेखि छठ मनाउने परम्परा थालनी भएको विश्वास छ छठ पर्वमा व्रत बसे सन्तान सुख प्राप्त हुने तथा दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ लोक आस्थाको यो पर्वको तेस्रो दिन आज साँझ एवं चौथो दिन भोलि बिहान झिलिमिली सिङ्गारिएको जलाशय किनारमा सम्पूर्ण पवित्र सामग्री सहित पुगेपछि व्रतालु तथा परिवारजनले स्वर्गलाई सूर्यलाई अर्घ दिने गर्छन् भोलि बिहान अर्थात् पर्वको अन्तिम दिन पार्वण गरिन्छ बिहान उषाकालमा व्रत गर्नेहरू पुनः जलाशयमा पुगी अघिल्लो दिनको क्रम दोहोऱ्याई प्रातकालीन सूर्यलाई अर्घ दिएपछि छठ समापन हुन्छ छठका अवसरमा दुई नम्बर प्रदेशमा आज सार्वजनिक विधा छ राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री लगायतले छठ पर्वको अवसरमा शुभकामना दिनुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकता अभिवृद्धि मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न र आपसी सद्भाव थप सुदृढ गर्न छठ पर्वले प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्दै समुन्नत र समृद्ध राष्ट्र निर्माणको महाअभियानमा हातेमालो गर्दै अघि बढ्न प्रेरणा प्रदान यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले छठ पर्वले मानवीय भावनालाई अझ व्यापक बनाई मानव जीवनलाई उज्यालो तथा सुख समृद्धितर्फ तर्फ जान प्रेरित गर्ने बताउनु भएको छ सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान दस बजेपछि बस्ने बैठकमा उपनिर्वाचनको तयारी एकीकरणको एक बाँकी काम टुङ्ग्याउने लगायतका विषयमा छलफल हुने वरिष्ठ नेता झारनाथ खनालले जानकारी दिनुभयो आजको बैठकमा आगामी बङ्गिर चौथो गति उपनिर्वाचन हुने विभिन्न स्थानमा उम्मेद्वार टुङ्गो लगाउने विषयमा छलफल हुनेछ खासकी दुईमा नेकपाले स्वर्गीय नेता रविन्द्र अधिकारीकी पत्नी विद्या भट्टराईलाई उठाउने तयारी गरे पनि अन्य स्थानमा टुङ्गो लागिसकेको छैन पार्टी एकताका बाँकी काम पनि लामो समयदेखि

सहकर्मी मनोज पौडेलले जनाएका छन् लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा भएको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले गत बिहान एघार बजेबाट कर्फ्यू लगाएको थियो कर्फ्यूका कारण हिजो दिनभर बजार बन्द रह्यो लक्ष्मी पूजाको मूर्ति सेलाउन प्रयोग भएको बाटोको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदाय बीच सुरु विवादले उग्र रूप लिएपछि प्रशासनले निषेधाज्ञा जारी गर्नु परेको थियो कर्फ्यू उल्लंघन गरेको भन्दै प्रहरीले चलाएको गोली लागेर स्थानीय सुरज पाण्डेको मृत्यु भएको थियो कर्फ्यू आदेशका बीच अस्ति राति लक्ष्मी भगवानका तेह्रवटा मूर्ति प्रहरीको स्कटिङमा विसर्जन गरियो ताप्लेजुङको एकमात्रै सुगेटार विमानस्थलको स्तर उन्नतिको काम सुरु भएको छ काठमाडौँको कृष्ण बङ्गालामुखी जेबी कन्स्ट्रक्सनले नौ करोड रुपियाँको लागतमा स्तर उन्नतिको काम सुरु गरेको हो विमानस्थलको स्तर उन्नतिसँगै यात्रु प्रतीक्षा र सुरक्षा जाँच कक्ष समेत निर्माण गरिने नागरिक उड्डयन प्राधिकरण सुगेटार विमानस्थलका प्रमुख रूपेश मुरारकाले बताउनु भयो मुरारका अनुसार निर्माणको क्रममा विमानस्थल अवरुद्ध हुने छैन अहिलेको धावन मार्गमा ढुङ्गा माटो नपर्ने गरी निर्माणको काम जारी छ निर्माणको अवधि दुई वर्ष भए पनि यसअघि नै सक्ने गरी काम गरिने मुरारका बताउनु भयो डोटीको शिखर नगरपालिका वडा नम्बर दुई गेरुपानीमा बस दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ अठाइसभन्दा बढी घाइते छन् महेन्द्रनगरबाट बाजुरातर्फ जाँदै गरेको ना सात ख छ एक आठ एक नम्बरको यात्रुवाहक बस सडकबाट खसेको प्रहरी उपरीक्षक दिलीप सिंह देउबालले जानकारी दिनुभयो घाइतेहरूको दिपावली स्थित स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपेली मुलुक नर्वेले दोहोरो नागरिकतालाई वैधानिकता प्रदान गरेको छ मन्त्री परिषद बैठकले सन् दुई हजार बिसको जनवरीबाटै दोहोरो नागरिकता सम्बन्धी ऐन लागू गर्ने निर्णय गरेको हो यो ऐन लागू भएपछि विदेशी मुलुकको नागरिकता लिएका नर्वेका गैरावासीय नागरिकले आफ्नो मुलुकको नागरिकता उत्तिकै सुविधासहित राख्न पाउनेछन् यसअघि नर्वेमा पनि विदेशी मुलुकको नागरिकता लिएपछि आफ्नो वास्तविक नायरता त्याग्नुपर्ने प्रावधान थियो गत वर्ष सरकारले अघि सारेको सो प्रस्तावलाई संसदले सो विधेयक पारित गरिसकेको भए पनि हिजो मात्रै यस सम्बन्धी निर्णय भएको हो अमेरिकाका ऊर्जा मन्त्री रिक पेरीले राष्ट्रपति डोनाल्ड माथिको महाअभियोगको अनुसन्धानमा बयान दिन अस्वीकार भएको छ युक्रेनमाथि अमेरिकाले दिएको अनुचित दबाबमा एक महत्त्वपूर्ण भूमिकामा रहेका पेरीलाई अमेरिकी तल्लो सदनले बयानका लागि आग्रह गरेको थियो अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्सको प्रक्रियालाई नसघाउने व्हाइट हाउस खडानलाई पेरीले समर्थन गरेको रोयटर्सले उल्लेख गरेको छ गत अक्टोबर सत्रमा ट्रम्पले पेरीले मन्त्री परिषदबाट राजीनामा दिने बताउनु भएको थियो पेरी सहित व्हाइट हाउस बजेट विभागका कार्यवाहक प्रमुख रसेल भोट सहित अन्य दुई उच्च अधिकारीलाई समेत आगामी बुधबार बन्द बयान सत्रमा सहभागी हुन आग्रह गरिएको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग विश्वकै सबैभन्दा पुरानो मेडलिबोन क्रिकेट क्लब एमसिसीको टिम आज नेपाल आउँदैछ नेपाली राष्ट्रिय क्रिकेट टिमका टिम म्यानेजर सुमन राज कार्कीले एमसिसीको टिम बिहान साढे दस बजे नेपाल आउने जानकारी दिए एकसा नेपालमा रहने एमसिसीको टिमले राष्ट्रिय टिमसँग टी ट्वेन्टी एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्नेछ एमसिसीसँगको खेलका लागि नेपाली कप्तान ज्ञानेन्द्र मल्लको नेतृत्वमा टिम घोषणा गरिसकेको छ यस्तै एमसिसी र नेपालको राष्ट्रिय टिम मिश्रित टिमले एक टी ट्वेन्टी खेल खेल्नेछ यस्तै एमसिसीको टिमले अन्डर नाइन्टिन टिमसँग एक दिवसीय र पोखरामा स्थानीय क्लबसँग दुई खेल खेल्नेछ नेपाली क्रिकेट विकासका लागि तयार गरिएको लिगेसी टुर अन्तर्गत एमसिसी नेपाल आउन लागेको हो नेपाली क्रिकेट विकासका लागि एमसिसीले गत वर्षको साउनमा लिगेसी टुरको घोषणा गरेको थियो यसअघि एमसिसीले सन् दुई हजार पन्ध्रमा नेपाल भ्रमण गरेको थियो यस्तै नेपालले लन्डन भ्रमणका क्रममा प्रतिस्पर्धात्मक लन्डन भ्रमणका क्रममा प्रतिस्पर्धा गरिसकेको छ झापामा सिजनको पहिलो गोल्ड कप अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ बिर्तामोड नगरपालिका तीन बिर्था बजारस्थित डोमालाल राजवंशी रङ्गशालामा सञ्चालन हुने गोल्ड कपको उद्घाटन खेलमा दिउँसो तीन बजेपछि आयोजक जायोन स्पोर्ट्स क्लब र भारत सिक्किमको आक्रमक एफसी बीच प्रतिस्पर्धा हुनेछ कार्तिक पच्चिस गतेसम्म का सञ्चालन हुने गोल्ड कपमा दुई भारतीय सहित दस टिमको सहभागिता रहने गोल्ड कप आयोजकले जनाएका छन् फ्रेन्च लिग वानमा पेरिस सेन्ट जर्मन पिएचजीले सिजनको तेस्रो हार बेहोरेको छ गैराती भएको खेलमा पिएचजी रेलिगेसन जोनमा रहेको डिजोनसँग पराजित भएको हो डिजोनले घरेलु मैदानमा लिग लिडर पिएचजीलाई दुई एकको नतिजा निकाल्दै स्तब्ध बनाएको थियो खेलको उन्नाइसौँ मिनटमा केलिन एम्पाबेले गोल गर्दै पिएचजीलाई सुरुवाती अग्रता दिलाएका थिए सिजनका चार खेलमा एम्पाबेले सातौँ गोल गरेका छन् पहिलो हाफको इन्जुरी समयमा मौनिर चौवरले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए दोस्रो हाफको तेस्रो मिनटमा जेन्डर कार्डिजले डिजोनको लागि विजयी गोल गरेका थिए मौरो एकाडी र एडिसनका आभानीको प्रहार विफल हुँदा पिएचजीले बराबरीको मौका गुमाएको थियो तालिकाको पुछारमा रहेको डिजोनले जित निकाल्दै दुई स्थान सुधार गरेको छ लेगवानमा वानमा डिजोन अठारौँ स्थानमा उक्लिन सफल समेत भएको छ लगातार छ जित निकालेको पिएचजीले पछिल्ला चार खेलमा मात्रै सत्र गोल गरेको थियो उसले गत वर्षको लिग उपाधि जित्न मात्रै पाँच खेलमा हार बेहोरेको थियो तर नयाँ सिजनमा थोमस टुेलको टिम शुरूआती बाह्र खेल मध्ये तीन खेल खेलमा पराजित भइसकेको छ हारका बावजुद पिएचजी बाह्र खेलबाट सत्ताइस अङ्कसहित तालिकाको शीर्ष स्थानमा कायमै छ उसले दोस्रो स्थानको नाडसँग आठ अङ्कको का जा छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइदिए सत्तारूढ नेकपाको सचिवालय बैठक बस्दै उपनिर्वाचनका लागि उम्मेद्वार छनौट र पार्टी एकीकरणबारे एक एक छलफल हुने कपिलवस्तुको सीमावर्ती बजार कृष्णनगरमा लागेको कर्फ्यू हटियो अवस्था सामान्य रहेको स्थानीय प्रशासनको भनाई युरोपेली मुलुक नर्वेद्वारा दोहोरो नागरिकतालाई वैधानिकता प्रदान र विश्वकै सबैभन्दा पुरानो म्यारिलिबन क्रिकेट क्लबको टिम आज नेपाल आउँदै राष्ट्रिय टिमसँग टी ट्वेन्टी एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्ने प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजी स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवार म अनिल विद्याग छु नमस्कार